तपाईँलाई फोन आएको थियो एउटा अनलाइन पोर्टलबाट, श्रृङ्खलाजी हेल्थ पोस्टको कन्स्ट्रक्सन कहाँ पुग्यो भन्नुहोस् त, फिनिसिङको काम हुँदैछ, 2 महिनामा रन हुन्छ भनेर भने। अनि त्यसपछि ल ठिक छ भन्नुभयो। अनि मैले म 12 तारिक जाँदैछु 1 हप्ताको लागि, मेरो अरू कामहरू पनि सल्टाउनु छ, रिसर्चहरू पनि थुप्रो गर्नु छ, म त्यहाँ जाँदैछु भनेर भने। अनि एक्कासी उहाँले तपाईँको त्यो क्रिसमस क्याबको वाला कुरालाई क्ल्यारिफाई गरिदिनुहुन्छ भनेर सोध्नुभयो। अनि म झसङ्ग भएँ, के कुरा छ र क्ल्यारिफाई गर्नलाई भनेर भने। धेरै कन्ट्रोभर्सी आइरहेको छ, मिडियाभरि भाइरल भइरहेको छ, तपाईँले क्रिस्टियानिटीको प्रचार गर्न थाल्नुभयो अरे भनेर भन्नुभयो। अनि म झसङ्ग भएँ, लौ न कहाँबाट यो कुरा आयो, एक्सपेक्ट नगरेको कुरा, लौ न के कुरा आयो, छैन त्यस्तो मैले देखेँ कि नै छैन। कमेन्ट सेक्सनमा चाहिँ एकाधजनाले कमेन्ट गर्नुभएको थियो, मैले रिप्लाई गरेर आफूलाई क्ल्यारिफाई पनि गरिसकेँ, यो पुरानो कुरा कोट्याइराख्न जरुरी नै छैन, न्युज पनि नछाप्नु होला, त्यो केही इस्यु नै छैन भनेर भने। अनि अर्को कुरा पनि इन्फर्म गराउनु थियो, मैले आइएम भेरी लक्की थ्याङ्कफुल र ग्रेटफुल छु, हिजो मलाई नेपाल र फ्रान्सको सद्भावना दूत गुडविल एम्बेसेडर नोमिनेट गरियो। अनि त्यसको इभेन्टमा एकदम ठुलो एउटा डिप्लोम्याट्सहरूसँगको भिजिटमा डिप्लोम्याट्सहरूले मलाई आएर, श्रृङ्खला डोन्ट वरी डोन्ट स्ट्रेस अबाउट इट, अलराइट इट विल पास, थिङ्स लाइक दिस ह्यापन भनेर भन्नुभयो। अनि आई वाज अगेन आई वाज सरप्राइज, ल न के भयो भनेर भने। अनि वाट्स ह्यापनिङ भनेर भने। अनि they said yeah things like this happen, don't reply to it, just put up a status and things will be all right, don't worry, don't stress on it bhanu bhai. This is much asang bhanne, should I be worried about it bhanera. Ani maile parashtra ko ek jana lai pani sodhe, tapai le mero barema ke controversial dekhnu bhako chha ra aaja bhanera. Ani he made a funny face and he said dekheko thie euta post, tara don't worry about it, esto kura bhairancha bhanu bhanu bhayo. सो त्यसपछि इट हिट मी, अनि म फेसबुक त्यति चलाउँदिनँ, फेसबुकमा गएर हेर्छु त लट अफ भाइरल पोस्ट, त्यो पनि एकदमै क्रेडिट दिन नमिल्ने रिसोर्सेसहरूको थ्रुबाट, जे पाए त्यही अनलाइन पोर्टलहरूले चाहिँ न्युज भाइरल बनाउनु भएको रहेछ। अनि कमेन्ट सेक्सन सबै नेगेटिभ रहेछ, यस्तो केटीलाई किन भोट दियौँ, यो त क्रिस्टियानिटीको प्रचार गर्न लागि छ। अनि सबैभन्दा फनी कुरा चाहिँ हामीले ओके सो म सबै कुरा अब क्लियर गरिदिन्छु, हामीहरू अस्ति नै म मिस वर्ल्डबाट फर्केर आएपछि हामी ब्ल्याङ्केट डिस्ट्रिब्युसनको लागि कैलाश गाउँपालिका गएका थियौँ। अनि त्यो प्रोजेक्टमा सपोर्ट म चाहिँ इन्भल्भ थिइनँ, त्यो प्रोजेक्टमा एक्टिभली इन्भल्भ थिइनँ, मेरो एब्सेन्समा म सान्यामा हुँदाखेरि यहाँ एउटा ग्रुपले स्पेसली सिसन बानियाजी अनि त्यसपछि थेम्स कलेजको भाइ बहिनीहरू र थुप्रो सबैजनाको डोनेसन्सहरूले मिलाएर थुप्रो अलमोस्ट 1000 ब्ल्याङ्केट्स र म्याट्रेसेसहरू चाहिँ बनेका थिए, र त्यो पनि सिलाउन हुन टाइम लाग्छ, अराउन्ड 22nd कि 23rd of December हामी काठमाडौँबाट हिँड्यौँ ब्ल्याङ्केट्स डिस्ट्रिब्युसनलाई, राइट अराउन्ड क्रिसमसको टाइम परेको थियो। सो हामी त्यहाँ गयौँ, ब्ल्याङ्केट्स डिस्ट्रिब्युसन गऱ्यौँ, सबै कुरा राम्रोसँग भयो। अनि अर्को चाहिँ एउटा प्याटी स्मिथ भन्ने सिङ्गर हुनुहुन्छ, आएर नै तपाईँहरूलाई थाहा छ, युएसमा चाहिँ एउटा ग्रुप छ, च्यारिटेबल ग्रुप छ सिङ्गर्स अनि मिडिया फिल्डको मान्छेहरूको। सो प्याटी स्मिथको बर्थडेको उपलक्ष्यमा चाहिँ अराउन्ड इफ आइ एम नट रङ 1200 कि 1500 पिसेस सोलर लाइट्सहरू चाहिँ डोनेसन दिनुभएको रहेछ, जुन भन्सारमा अड्किरहेको थियो। अनि मनिष महर्जन जी चाहिँ हाम्रो मोस्टली उहाँले चाहिँ ड्रोनहरूको फुटेजेसहरू लिनुहुन्छ, हि इज अल्सो अ पार्ट अफ ब्युटी विथ द पर्पस टिम, उहाँको थ्रुबाट कन्ट्याक्ट मिलेर उहाँले अराउन्ड 200 इफ आइ एम नट रङ, मलाई ठ्याक्कै डेटा थाहा भएन किनकि म एक्टिभली इन्भल्भ थिइनँ, अराउन्ड 200 सोलर लाइट्सहरू चाहिँ हामीले भन्सारबाट ल्याउन सफल भयौँ, किनकि त्यो गाउँमा बत्ती छैन अनि बच्चाहरूलाई पढ्न पनि गाह्रो छ, त्यति ठुलो सोलर लाइट त होइन तर एउटा सोलर लाइट्स त्यो जुन सनफ्लावरको सेपमा बिचमा बत्ती भएको, भेरी क्युट, झुन्डाउन पनि मिल्ने, घाँटीमा पढ्न पनि मिल्ने, फेरि डिम गऱ्यो भने चाहिँ कुकिङहरूको लागि पनि काम लाग्ने, सोलर प्यानल्स भएको, ठ्याक्क 4 घन्टामा चाहिँ फुल चार्ज हुने, एकदम भेरी कन्भिनियन्ट लाइट्सहरू थियो। सो ब्ल्याङ्केट्स डिस्ट्रिब्युसन सके पश्चात चाहिँ बेलुका हामीहरूले सबै स्कुलको विद्यार्थीहरू स्कुलको सो द्याट पढाइको लागि हेल्प होस् भन्ने हिसाबले बच्चाहरूलाई बोलाएर फर्स्ट प्रायोरिटी चाहिँ युनिफर्म लगाएकाहरूलाई र सेकेन्ड प्रायोरिटी चाहिँ अरूहरूलाई गरेर अनि स्टेसनरी मटेरियल्सहरू पनि ल्याउनु भएको थियो।
कपी पेन्सिल्स अनि त्यसपछि त्यो सोलर लाइट्स अनि भाइ बहिनीहरूले चाहिँ अब क्रिसमसको ठ्याक्क क्रिसमसको बेला परेको थियो एउटा रमाइलो इन्भाइरोमेन्ट क्रिएट हुन्छ क्रिसमस ह्याट्स पनि ल्याएको छौँ दिदी भनेर दे आर ब्रट अ लट अफ क्रिसमस ह्याट्स अनि मेरो बेस्ट फ्रेन्डले चाहिँ श्रृङ्खला बी केयरफुल है नेपालमा फेरि यस्तो रिलिजियस कुराहरू अलिकति सिरियसली लिनुहुन्छ फेरि क्रिसमस ह्याट्सहरूको कुरा इस्यु हुने हो कि भन्नुभयो अब वी डन्ट ह्याभ एनी इन्टेन्सन्स नि त रिलिजियस प्रचार प्रसार गर्ने सो आई सेड होइन यस्तो कुरा कहाँ के हुन्छ र भनेर त्यही पनि बहिनीलाई सोध्यो बहिनी यो कुनै आइएनजिओले पठाएको हो र यस्तो क्रिसमस ह्याट्स बाँडिदिनु भनेर भने नो दिदी वी बट इट विथ आवर ओन मनी त्यो रमाइलो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नलाई बच्चाहरूलाई पनि एउटा फेस्टिभ मुड हुन्छ भन्ने हिसाबले मात्रै लिएर आएको दिदी वी बट इट विथ आवर ओन मनी भन्नुभयो अब त्यत्रो उहाँदेखि भाइ बहिनीहरूले आफैले किनेर लिएर आएको कुरा कसरी नै भन्नु अनि त्यसपछि प्लस वी ह्याड नो ब्याड इन्टेन्सन्स कमन अनि सबै गऱ्यौँ फोटोहरू राम्रो आयो अनि त्यो फोटोजहरू पाउनको लागि चाहिँ तिन चार होइन अराउन्ड हप्तै कुर्नु पऱ्यो मन काठमाडौँ फिर्ता आएपछि अनि अस्ति न्यु इयर सकेपछि होला सायद मैले त्यो पोस्ट गरेको अनि पोस्ट गरेँ त्यो पिक्चर्स अनि आई स कमेन्ट्स लाइक रिलिजियस धर्मको प्रचार क्रिस्टियनिटीमा ऊ गऱ्यो यस्तोलाई भोट खेर फाल्यो मेरोलाई पनि किन्यो अरे खै कसले किन्यो अरे मलाई कसले मलाई पैसा दिएर यस्तो गरेको अरे एन्ड इट वाज लाइक कस्तो भने नि तिमी बाटोमा हिँडिरहेछौ कसैले आएर च्याप्प समाएर त चोर हो तर म जेल लान्छु जस्तो जस्तो ऱ्यान्डम डे भयो भने तपाईँहरू सक्ट हुनुहुन्छ नि अनि मैले के चोरेको छैन म कसरी चोर भयो भने त्यस्तै लाइक समथिङ बियोन्ड माई एक्सपेक्टेसन्स त्यसपछि त्यो पोस्टमा कमेन्ट्सहरू आयो मैले रिप्लाई गरेँ अब रिजनेबल मान्छेहरूले मलाई सपोर्ट पनि गर्नुभयो इट वाज नथिङ त्यसको दुई तिन दिनपछि ऱ्यान्डम सोसियल मिडिया साइट्सहरूले अकाउन्ट्सहरूले भाइरल बनाउनु भएछ आई गट सो मच अफ हेट कमेन्ट्स अनि घर आएर पढ्छु त छक्क पढ्छु श्रृङ्खलालाई खै क्रिस्टियनिटीले किन्यो अरे अनि द मोस्ट फनिएस्ट पार्ट वाज यो वेस्टर्नर्सहरूको चाल थियो अरे अहिलेसम्म कोही पनि मिस नेपाल यति पपुलर भएको थिएन किन यो मात्र पपुलर भयो अरे इट वाज देयर ओन एजेन्डा अरे उसले यत्रो धेरै डोनेसनहरू सबै विदेशबाट पाएको थियो त्यो डोनेसनको नाममा चाहिँ इन रिटर्न धर्मको प्रचार गर्नलाई अरे बिकिरे हो फर यो काइन्ड इन्फर्मेसन हामीले कोही पनि विदेशीको पैसा लिएको छैन सबै डोनेसन जति हाल्छ सबै नेपाली डोनर्सहरूले दिनुभएको छ थोरै थोरै गरेर यति दुःखले कलेक्ट गरेको पैसा अब त्यस्तो आरोप लाग्दा हाँसुट्यो अनि अर्को कुरा धर्मको प्रचारै गर्नुपर्ने भए म बाइबल बाँड्थेँ होला म गएर चर्च बनाउँथेँ होला अनि अर्को कुरा चाहिँ हामीले जुन गाउँमा काम गरिरहेको छौँ त्यहाँ म्याक्सिमम् चाहिँ अलरेडी क्रिस्चियन्सै हुनुहुन्छ त्यो पनि सब पार्ट अनि हामी एउटा सेक्युलर स्टेट हौ हामी सबै रिलिजन्सहरूलाई रेस्पेक्ट गर्छौँ हामीहरू युनिटीमा बाँच्छौँ हामीहरू युनिक छौँ वी आर युनिफाइड इन अल आवर डाइभर्सिटी दसैँ यदि हामी नेसनल चाडको रूपमा मान्छौँ र दसैँको बेला छुट्टी सबैले सेलिब्रेट गर्छौँ भने क्रिसमसको उपलक्ष्यमा हामीले त्यो फेरि इट वाजन्ट इभन प्लान्ड कस्तो एजेन्डा भनेर जोडिँदा छक्क परे हामी नेपालीहरूलाई कस्तो नेगेटिभिटीको बानी लागिसकेछ भन्दा जे कुरामा पनि एजेन्डा जोइन गर्ने जे कुरामा पनि नेगेटिभ इस्युजहरू जोइन गर्ने त्यो बियोन्ड बिलिफ कुराहरू हुन्छ नि अनि छक्क परे अनि त्यसपछि यो सबै कुराहरू भयो अनि इट डजन्ट म्याटर आई डोन्ट केयर भने बट बदर गरिरह्यो हिजो राति सुत्न पनि गाह्रो भयो रातिसम्म निन्द्रै लागेन र क्ल्यारिफाई गर्न नि जरुरी छ जस्तो लाग्यो किनकि क्ल्यारिफाई गरिनँ भने पनि प्रब्लम गऱ्यो भने नि त्यो के गरौँ के गरौँ भयो सो आई थट लाइफ गयो भने चाहिँ बेस्ट अप्सन होला जस्तो लाग्यो र त्यही हो हामीले ब्ल्याङ्केट्स बाँडेको न्युज कसैले पनि पब्लिस गरिदिनुहुन्न हामीले लाइट्स बाँडेको कुरा कसैलाई मतलब हुँदैन न्युज पोर्टल्सहरूले त्यो कुरालाई बनाइदिनुहुन्न हामीलाई जुन बेला डोनेसन्स चाहिएको थियो डोनेसन्सको अपिल गर्दाखेरि कुनै पनि न्युज पोर्टललाई दे डिन्ट केयर उहाँहरूलाई मतलब थिएन डोनेसन्स चाहिरहेको छ भनेर भोट्सको बेलामा आई डु अग्री आई गट अ लट अफ सपोर्ट आई एम भेरी थ्याङ्कफुल टु द्याट तर त्यो बेला पनि म्याक्सिमम् फेक साइट्सहरूले र जब एउटा सानो त्यान्द्रो भेट्छ 81
धर्मको प्रचारमा लागि फुल्ले आएर चाहिँ किन्छ एन्ड इट्स फनी. सो या त्यो भयो. अनि अर्को फनी कुरा चाहिँ त्यो सनफ्लावर सेप्ड लाइट्सहरू थियो, त्यो चाहिँ एमालेको जुन चुनाव चिन्ह छ सूर्य, त्यो चाहिँ सूर्य प्रमोट गरेको रे मैले. अनि त्यसपछि अर्को चाहिँ धर्मको प्रचार गरेको रे. सो जे कुरामा पनि एजेन्डा जोडिँदाखेरि चाहिँ ओ माई गड, त्यो यु कान्ट. अहिले यस्तो जमाना आएछ कि कसैलाई अफेन्ड नगरीसम्म केही गर्नै सकिँदैन रहेछ जस्तो लाग्यो. सो आजकल त मलाई पोस्ट गर्न पनि डर लाग्छ. जे कुरा पनि एजेन्डा बनाइन्छ, जे कुराको पनि न्युज बनाइन्छ. जस्तो अस्ति एक दिन मैले कलर्सहरूसँग रिलेट गरेर स्टोरिजहरू पोस्ट गरेकी थिएँ. इट वाज मोर फर अवेरनेस, स्पेसली यङ गर्ल्सहरूको लागि थियो. र न्युज बन्यो श्रृङ्खलाले 12 वर्षको उमेरमा रातो गुलाबको लागि चुम्बन बेचिन्. सबैजना मान्छेले न्युज खोलेर हेर्नुहुन्न. त्यो न्युजको कमेन्ट्सहरू पढ्दाखेरि इट वाज भेरी डिसरिस्पेक्टफुल. ठिकै छ, अब खोलेर पढ्नु हुन्छ नि. आम एट अ पोइन्ट कि केही गर्नै सकिँदैन रहेछ, यो हुन्छ, जे गरे पनि यो कुराहरू हुन्छ भन्ने एउटा कन्क्लुजनमा चाहिँ म पुगिसकेँ. सो इट्स अल राइट, बट आई स्टिल थट आई निडेड टु क्ल्यारिफाई माइसेल्फ. अनि अर्को कुरा मलाई एकदमै पोलिटिकली जोडेर हेरिन्छ, मैले होल लाइफ इन्डिपेन्डेन्टली काम गरेँ, होल लाइफ आफूलाई इन्डिपेन्डेन्टली सक्षम बनाएँ, एबल बनाएँ, र जब मिस नेपालको टाइटल पाएँ इमिडिएटली सबै क्रेडिट चाहिँ पोलिटिकल इन्फ्लुएन्स हो, फ्यामिली ब्याकग्राउन्डले गर्दा पाएँ भनेर जोडिँदाखेरि दुःख लाग्छ. किनकि आफ्नो मेहनतको कदर कसैले नगरेर सबै कुरा पोलिटिकल इन्फ्लुएन्सले भयो भन्दाखेरि इट्स डिसरिस्पेक्टफुल अनि इट्स हर्टफुल. र मैले प्रधानमन्त्रीजीसँग, माननीय प्रधानमन्त्रीजीसँग भेट्ने मौका पाएँ, र त्यो पनि मैले मेरो बुवा आमाको थ्रु पाएकी होइन. हामीहरू अस्ति अर्को कुरा, नेपाल चेम्बर अफ कमर्सले चाहिँ मनिता अनि महेश महर्जनजी म लगायत अरूलाई फेलिसिटेट गर्नुभएको थियो, एउटा सम्मान दिनुभएको थियो. र त्यसकै पार्टीमा, प्रधानमन्त्री निवासमा भएको पार्टीमा मैले प्रधानमन्त्रीजीको मुख्य के भन्ने पिए पर्सनल असिस्टेन्टसँग भेट भएर उहाँसँग नम्बर एक्सचेन्ज गरेँ. दो आई कुड हेभ टेकन इट विथ माई फादर, उहाँसँग नम्बर थियो होला, तर मैले पर्सनली भेटेर आई टुक हिज नम्बर. मलाई प्रधानमन्त्रीजीसँग भेट्न मन छ भने इभन स्टेजमा पनि मैले प्रधानमन्त्रीजी हजुरसँग मलाई भेट्ने रहर छ भनेर भनेकी थिएँ. र नम्बर पाउने बित्तिकै भोलिपल्टै मैले बिहान फोन गरेर प्लिज मलाई मिलाइदिनुहोस्, उहाँसँग भेटघाट, मलाई भेटेर थोरै इस्युजहरू डिस्कस गर्न मन छ भनेर उहाँले पनि थ्याङ्कफुली अपोइन्टमेन्ट जुराइदिनु भयो. र आई गट टु मिट विथ द प्राइम मिनिस्टर. इट्स नट लाइक मेरो बुवाले फोन गर्ने बित्तिकै प्रधानमन्त्रीजीसँग भेट्न पाउँछु म, किनकि मेरो बुवाले नै प्रधानमन्त्रीजीसँग भेट्नको लागि हप्ताउ कुर्नुपर्छ. र आइएम भेरी लक्की कि मैले फोन गर्ने बित्तिकै उहाँले रेस्पोन्ड गरिदिनु भयो, भेट्न आइदिनु भयो. तर यति कुरा बुझ्न जरुरी छ कि म एकदमै नर्मल फ्यामिलीबाट आएकी हुँ. दो मेरो फ्यामिलीको पोलिटिकल उ छ, तर नेपालमा पोलिटिसियन्सहरू कतिजना हुनुहुन्छ, सांसदै कतिजना हुनुहुन्छ होइन. मेरो बुवा मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन. सो यत्तिकै हरेक कुरालाई लिङ्क गर्दाखेरि चाहिँ नराम्रो लाग्छ, किनकि अरूको एफर्ट्सको पनि कदर गर्नुपर्छ जस्तो लाग्छ. र जे कुरालाई पनि नेगेटिभ इन्फ्लुएन्स गरेर हेर्नुभयो भने हामी नेपालीको गुण खै त. हामी नेपालीहरू कति प्राउडली भन्छौँ वी आर पिस लभिङ कन्ट्री, सयौँथुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्छौँ, तर यस्तरी रिलिजियस एजेन्डामा हामीहरू डिभाइड भइसक्यौँ कि मेरो रिलिजन ठिक हो, उसको बेठिक हो, उसको सेलिब्रेसन रिलिजनको फेस्टिभल सेलिब्रेट गर्नु रङ हो, मेरो ठिक हो. म त्यसमा केही पनि रङ देख्दिनँ. हामीले एकअर्काको फेस्टिभल्समा सेलिब्रेट गर्नुपर्छ, हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ. हामी बिस्तारै टुक्रिँदै गइरहेछौँ र रिसेन्ट स्क्यान्डलले चाहिँ अझै पनि त्यो कति चाहिँ हामी खोक्रो हुँदै गएको छौँ भन्ने प्रुभ गर्यो. र नराम्रो लाग्यो त्यो कुराले, निकै नराम्रो लाग्यो. दुई तिनवटा अरू पनि कुरा छन् मलाई क्ल्यारिफाई गर्नुपर्ने. म कमेन्ट सेक्सन्सहरूमा हेर्छु युट्युबमा, इन्स्टाग्राममा. भ्रष्टाचारीकी छोरी रे, घर भाडा पनि पचाउनेको छोरी रे भनेर एकदम नराम्रो लाग्छ, किनकि वी आर भेरी सिम्पल लिभिङ खालको फ्यामिली. मेरो बुवा राजनीति गर्न थाल्नुभएको वर्षौँ भइसक्यो, र यदि साँच्चै भ्रष्टाचारी हुनुहुन्थ्यो भने हाम्रो कति, हामी कति ल्याभिस लाइफ बाँचिरहेको हुन्थ्यो होला. बट वी लिभ अ भेरी सिम्पल लाइफ. मेरो बाबाको जुन, त्यो कुरा पनि म क्ल्यारिफाई गरिदिन्छु,
since I got a chance. I have proofs if anybody wants. Mero baba le aafno sampatti vivaran bharda khiri aafno sampatti ma ghar bharera lekhda khiri yo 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 thau ma etiara ma esari baneko Kathmandu ma Lalitpur ma ghar chha bhanera bharnu bhako vivaranai paste gareko. I have the pictures. I didn't post it because the unnecessary ghyu thapya jasto huncha bhanera baba le malai dekhaunu bhayo taile malai wrong sochlis. Just to clarify, your dad is very clean bhanera malai dekhaunu bhayo the papers ra maile photo khichera ni rakhe. Baba le tya clear bhanu bhako chha mero Kathmandu ma mero ghar chha etiana ma esari esari baneko yo ghar chha bhanera tei vivaran paste garnu bhayo tara karmachari harule bank ma jamma gardida khiri ghar bhada bhanera paisa aaudha rahecha ra संसदबाट संसदलाई घर भाडा भनेर 18,000 दिइन्छ र यति घर छ भने 9,000 दिइन्छ भन्नुको मतलब 9,000 एक्स्ट्रा आइरहेको थियो. आइएम जस्ट लेटिङ यु नो, मलाई पनि थाहा हुँदैन थियो होला एउटा रेगुलर युज गर्ने ब्याङ्क अकाउन्ट जुनमा धेरै ट्रान्ज्याक्सन्सहरू भइरहन्छन्, फेरि बाबाहरू यी ब्याङ्किङमा त्यति ऊ पनि हुनुहुन्न, एभ्री टाइम गएर ब्याङ्कमा कति ब्यालेन्स छ चेक गर्ने, फोनमा बाबाहरूलाई त्यस्तो यी ब्याङ्किङ पनि आउँदैन र महिनामा एक्स्ट्रा 9,000 आइरहेछ भन्ने कुरा त्यो मल मेरो भएको भए पनि मलाई थाहा हुँदैन थियो होला. आई अग्री ही निडेड टु बी मोर अवेर. तर जब उहाँले थाहा पाउनु भयो, यो न्युजहरू सार्वजनिक भयो, उहाँले सबै पैसा लगेर फिर्ता पनि दिइसक्नुभयो र यदि साँच्चै भ्रष्टाचार गर्ने मान्छे हो भने त्यो 9,000 भ्रष्टाचार गर्दैन, 9 करोड भ्रष्टाचार गर्छ. जब 9,000 भ्रष्टाचार गर्ने त्यो इट डज नट मेक सेन्स. त्यसैले हामी इट्स सो फनी कि सानो एउटा कुरा पायो भने हामी कति त्यो पिल्छौँ नेता भन्दैमा कति नराम्रो इमेज छ, किनकि मैले मेरो घरमा देखेकी छु, मेरो बुवाले मिहिनेत गर्नुभएको, मेरो आमाले मिहिनेत गर्नुभएको नराम्रो लाग्छ. र मलाई त्यसरी जोडेर हेर्दाखेरि यो पनि त्यस्तैको छोरी हो, यो पनि यस्तै हो भन्दाखेरि निकै नराम्रो लाग्छ, किनकि त्यो बेबुनियाद कुरा हो, कुनै पनि वेबाट सत्य नै छैन. र आई रियली वान्टेड टु स्पिक आउट. मैले धेरैजनासँग यो कुरा राख्दाखेरि नबोल बोल्यो भने बेकारमा त्यो इस्युजहरू बढ्छ भने जस्तो लाग्यो, बट आई निडेड टु स्पिक आउट. मैले बोलिनँ भने कसले बोल्छ, र बोलिनँ भने त्यो साइलेन्सलाई मान्छेहरूले हेपेर झनै बिग इस्युज बनाउन थाल्नुहुन्छ. सो आई थिङ्क आई मोर अर लेस मैले म्याक्सिमम् कन्ट्रोभर्सिजहरू कभर गरिसकेँ र खुट्टा तान्ने धेरै आउँछन्, आफू त्यसलाई बचेर अगाडि बढ्नुपर्छ मलाई थाहा छ, तर बेसलेस कुरामा यसरी जज गरिँदा नराम्रो लाग्छ. र अर्को कुरा, म फ्रेन्च फ्रान्स र नेपालको गुडविल एम्बेसेडर भएँ, यसलाई पनि मलाई थाहा छ. धेरै धेरै धेरैजनाले पोलिटिकल इन्फ्लुएन्स भएर सेलेक्ट भइनँ, अहिलेसम्म मिस नेपाल कोही भएको थिएन भनेर भन्नुहुन्छ होला, तर मेरो बुवालाई पनि थाहा थिएन म यसरी सेलेक्ट हुँदैछु भनेर. एम्बेसेडरज्यूले मेरो बारेमा पढ्नुभएछ, म आइओईमा पढ्छु भनेर थाहा पाउनुभएछ र हि फाउन्ड मी इम्प्रेसिभ. मेरो सिभी भनौँ कि के भनौँ, मेरो ट्र्याक रेकर्ड मलाई निकै इम्प्रेसिभ लागेछ र मेरो कलेजको डिनसँग कन्ट्याक्ट गरेर, मेरो असिस्टेन्ट डिनसँग गएर म हिज एक्सिलेन्सी एम्बेसेडरसँग भेटेँ र हि अफर्ड मी दिस पोजिसन. इट डज नट पे यु एनिथिङ, इट्स अ भलन्टियर सर्भिस, बट इट्स समथिङ अफ प्राइड. यो निकै ठुलो गरिमाको विषय हो र यत्रो ठुलो 70 इयर्स एनिभर्सरीमा यसरी गाँसिन पाउनु एज द फर्स्ट पर्सन एभर मेरो लागि यो निकै ठुलो गर्वको विषय हो र आइएम भेरी ह्याप्पी टु फर वर एभर आई एम इन लाइफ राइट नाउ एन्ड आई एम भेरी मच डिटरमाइन्ड एन्ड डेडिकेटेड टु युज द पावर द्याट आई हेभ, टु युज द प्लेटफर्म द्याट आई हेभ फर द बेटरमेन्ट अफ द कन्ट्री. मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि पनि यही कुरा गरेँ, आइएम भेरी पपुलर राइट नाउ र मलाई यो पपुलारिटी युज गर्नु छ. यदि देशको लागि म कुनै पनि पोइन्टमा काम लाग्छु भने विथ ओपन आर्म्स आई एम रेडी, म सबै काम छोडेर म आउन तयार छु, बिकज यो पपुलारिटीलाई हामीले युज गर्नुपर्छ, स्पेसली टुरिज्मको लागि युज गर्न सक्नुपर्छ. त्यति थोरै रिसोर्सेसले बनाइएको इन्ट्रोडक्सन भिडियो 1 डेमा अलमोस्ट 1 मिलियन भ्युज पाउन सक्छ भने हाम्रो टुरिज्म बोर्डसँग अझै कति धेरै रिसोर्सेस छ, हामीले साँच्चै राम्ररी युज गर्न सक्यौँ भने टुरिज्म कहाँ पुग्छ होला लगायत कुराहरू डिस्कस गरेँ. सबै कुरा मैले क्याप्सनमा लेख्न पनि भ्याउँदिनँ, कमेन्ट्सहरू पढ्दा फेरि निकै दुःख लाग्छ, हामी कस्तो नराम्रो कुरा गर्छौँ, त्यत्रो ठुलो पोजिसनमा हाम्रो राष्ट्रपतिजी प्रधानमन्त्रीजीको बारेमा कमेन्ट गर्छौँ जुन हामीलाई थाहा पनि नभएको कुरा हो. अरूको पर्सनल लाइफमा त्यसरी अट्याक पनि गर्न मिल्दैन, इट्स नट फनी एनी मोर. सो आई रिक्वेस्ट अल अफ यु, प्लिज बी गुड ह्युमन बिइङ्स. हामी
एजेन्डा एजेन्डा भन्नु हरेक कुरामा कस्तो नेगेटिभिटी जोडिएको छ. जब ट्रुथ थाहा हुन्छ, जब साँच्चै ट्रुथ थाहा हुन्छ, तपाईँहरूलाई नराम्रो लाग्छ यदि तपाईँले कसैलाई नराम्रो भन्नुभएको छ भने. त्यसैले लेट्स नट डु द्याट. हामी पनि ह्युमन बिङ्स हौ, हामीलाई नै अफेक्ट गर्छ. दो गर्दैन भन्न चाहन्छु तर गरिरहेको हुन्छ. त्यसैले या लेट्स बी गुड, लेट्स बी पोजिटिभ, लेट्स बी हु वी नेपालीज राइट द्याट वी आर. हामी आन्सर्सहरूमा लेख्छौँ नि नेपाल नेपाली उसकोमा, हामी नेपालीहरू कति सहनशील छौँ, हामी कति मिलेर बाँच्छौँ, अनेकतामा एकता भएका देश. हाम्रो त सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली गीतै छ, हाम्रो राष्ट्रिय गानमै त्यो भन्छन्. त्यसैले लेट्स ट्राई टु किप द्याट एसेन्स, किनकि नेपाली हुनेको परिचय जे थियो यदि त्यो नै हरायो भने त विश्वमा नेपाली भनेर कसरी चिनाउने? हामी त्यही सगरमाथाको देश र गौतम बुद्ध जन्मिनु भएको देश भनेरै अब पनि त्यही मात्र भनेर बस्ने कि साँच्चै गौतम बुद्धको टिचिङ्सहरू फलो गर्ने, साँच्चै सगरमाथा जस्तो उच्च सोच राख्ने, त्यति उचाइ छुन खोज्ने? सायद हामी धेरै फुर्सदिला पनि भयौँ कि जस्तो पनि लाग्छ. युट्युबको ट्रेन्डिङ भिडियोजहरू हेऱ्यो भने दुःख लाग्छ, कस्तो अन्नेसेसरी इस्युजहरूको भ्युज कति धेरै हुन्छ. हामी धेरै फुर्सदिला भयौँ कि जस्तो पनि लाग्छ. अलि जाँगर चाहियो, पोजिटिभिटी चाहियो, सबैजनाले एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नु पऱ्यो. जे कुरामा नि नेगेटिभिटी एजेन्डा खोज्नु भएन. त्यही हो, त्यही भन्न आएकी थिएँ. आई थिङ्क आई कभर्ड मोस्ट अफ इट. क्वेसन्सहरू पनि आउन छाडेछ वा सुनिदिनु भएको रहेछ मलाई. सो या आई स्पोक माई हार्ट आउट. मलाई भन्नुपर्ने कुरा अलमोस्ट सबै भने. अब कसैलाई क्वेसन्सहरू सोध्नु छ भने सोध्नुभयो हुन्छ. द फ्लोर इज ओपन. प्रेस कन्फरेन्समा छु जस्तो लाग्यो. सो द फ्लोर इज ओपन नाउ एन्ड थ्याङ्क यू सबैजनालाई फर जोइनिङ मी इन दिस लाइभ सेसन. थ्याङ्क यू सो मच. अनप्लान थियो, भर्खर घर आइपुगेको थिएँ अनि आई थट आई सुड गो लाइभ बिकज इट्स बिन बदरिङ मी फर क्वाइट सम टाइम. अनि मेरो सोसियल मिडियाको रिच यति धेरै छ, आई नट मेक अ युज अफ इट जस्तो लाग्यो. लभ यु टु, थ्याङ्क यू सो मच एभ्री वान. Thank you.